you mm -hmm. त्यही र म तपाईँहरू सबैजनालाई आजको यो परमप्रभुको दिन कार्यक्रममा स्वागत गर्न चाहन्छु आशा गर्छु तपाईँहरू सबैजना सन्चय हुनुहुन्छ भनिकन अनि तपाईँहरू कतिजनाले हामीलाई भनिराख्नु भएको छ हामी यो दिनलाई पर्खिन्छौँ कहिले आउँछ भनिकन अनि हामीले केही कुरालाई सिक्दैछौँ हामी एक्साइटेड हुन्छौँ भनिकन धन्यवाद छ प्रभुले नै यो गर्नुभएको हो अनि तपाईँको छिमेकीहरूलाई तपाईँको साथीहरूलाई तपाईँले यो कुरा सिकाउनुहोस् जोहरू चाहिँ प्रभुमा बढ्दैछ जसहरूले प्रभुको बारेमा अझै जान्न चाहन्छ अनि यो दिनहरूमा परमेश्वरले एउटा यस्तो पुस्तालाई खडा गर्दै हुनुहुन्छ मलाई खुसी लाग्छ म थुप्रो देशहरूमा जाँदै गर्दाखेरि यस्तो जवान छोराछोरी भाइ बहिनीहरूसँग भेट हुन्छ जसहरूको जीवनमा प्रभुको कुरालाई अझै गहिरो रूपमा जान्ने इच्छा छ अनि उनीहरूले खोजी गरिरहेको छ अनि म तपाईँलाई के भन्न चाहन्छु भने जसले खोज्छ त्यसले भेटाउँछ जसले घचघचाउँछ उसको निम्ति उघारिन्छ जसले माग्छ त्यसलाई प्रभुले दिनुहुन्छ अनि प्रभुले मन पराउनुहुन्छ प्रभुले मन मनपराउनुहुन्छ सिक्नेलाई प्रभुले पनि मन पराउनुहुन्छ अन्त प्रभुले भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस् जसको कान छ त्यसले सुनोस् अनि प्रभुले भन्नु मेरो भेडाले मेरो आवाजलाई सुन्छ अनि किनभने प्रभु चाहिँ सधैँ सिकाइरहनुहुन्छ सधैँ हामीसँग केही कुरा बोलिराख्नु भएको हुन्छ भजन सङ्ग्रह उन्नाइस अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ mm. के भनेको छ भने दिनले दिनसँग बात गर्छ रातले रातलाई ज्ञान सिकाउँछ त्यहाँ कुनै बोली वा भाषा छैन तर तिनीहरूको स्वर नसुन्न सकिने कुनै आवाज नै छैन कुनै पनि भाषामा उनीहरूको स्वर अनि आवाजलाई सुन्न सक सकेन भने दिनले दिनलाई कसको ज्ञान सिकाएको भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरको ज्ञान सो यसरी नै हामी पनि हामी एउटा परिवार छौँ तपाईँसँग हाम्रो भेट हुँदैछ एभ्री यो यो दिन हामी हरेकपल्ट भेट हुन्छौँ अनि हामी रमाउँछौँ यो दिनलाई भेटिकन हामी पनि पर्खन्छौँ तपाईँ हामीलाई पर्खिराख्नु भएको छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ इभन कतिजनाले हामीलाई युट्युबमा पनि हेरिराख्नु भएको छ अनि तपाईँले फलो गरिराख्नु भएको छ प्रबुले तपाईँलाई धेरै आशीर्वाद दिएको होस् तर यतिमै नराख्नुहोस् यतिमै नराख्नुहोस् जसरी त्यो सामरी स्त्रीले यीसु ख्रिस्ट को हुनुहुन्छ भनेर थाहा पाउने बित्तिकै उसले गएर सब सबै सहरको मान्छेहरूलाई बोलायो उसले भन्यो मैले यस्तो व्यक्तिलाई देखेँ जसले मेरो जीवनको सबै कुराहरू भनिदियो अनि उसले आफैसँग राखेन उसले उसको ठुलो कामलाई उसले त्यति बेला नै सुरु गरेँ धेरैपल्ट हामीले अरूलाई मेसेज दिनु पनि त्यही एउटा कामको सुरुवात हुन्छ सो तपाईँले यो मेसेजलाई तपाईँले सेयर सेयर गर्न सक्नुहुन्छ तपाईँको युथ ग्रुपमा तपाईँले सेयर गर्नुहोस् सिकाउनुहोस् सिक्नुहोस् अनि तपाईँ पनि बढ्नुहुन्छ जस्तै तपाईँले खोज्न थाल्नुहुन्छ प्रभु तपाईँसँग अझै गहिरो रूपमा बोल्नुहुन्छ प्रभु भेराइटी भेराइटीमा बोल्नुहुन्छ यस्तो अचम्म प्रकारले अनि यसमाथि हामी निर्माण गर्दै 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 हामीलाई साँच्चै नै एउटा बलियो जग भएको घरलाई हामीले निर्माण गर्दै गरेका हुन्छौँ र आज म तपाईँलाई फेरि पनि यो रेसिट भन्ने शब्दको सिनको अर्थलाई बुझाइरहेको छु आदिमा परमप्रभु परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो र यो आदिमा भन्ने जुन चाहिँ आदिमा सृष्टि गर्नुभयो बरासिठ भन्छ तर रेसिट भनेको चाहिँ आदिमा है अनि बारा भनेको चाहिँ सृष्टि भन्ने कुरालाई हामी देख्छौँ त्यो दुइटा जोड्दा चाहिँ बारा सिट हुन्छ सो आदिमा परमप्रभुले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभएको छ अनि त्यो सृष्टि गर्दै गर्दाखेरि चाहिँ रेसिठ भन्ने शब्दलाई भन्नुभएको छ त्यसभित्र सिन भन्ने शब्द आयो अनि मैले सिनको अर्थ तपाईँलाई बताउँदै थिएँ अस्तिको हप्ता त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा आगो हो त्यो चाहिँ एउटा फायर हो भनिकन जसले चाहिँ परिवर्तन ल्याउँछ अनि त्यही ठाउँदेखि आज म फेरि पनि अगाडि बढ्न चाहन्छु र यो सिन चाहिँ आगो हो परमेश्वरको अगाडि चाहिँ जे पनि हुन्छ त्यो चाहिँ आगोद्वारा नै प्रमाणित हुन्छ जे कुरा पनि परमेश्वरको वचन पहिलो कोरन्थी तिनको तेह्र पदलाई हामीले हेर्नेछौँ हरेक मानिसको काम प्रत्यक्ष हुनेछ त्यो आगोमै प्रकट हुने, आगो हुने भएको हुनाले त्यसै दिनले त्यसलाई बताउने छन् र हरेक मानिसको का काम कस्तो रहेछन् कस्तो किसिमको रहेछन् भन्ने आगोले नै प्रमाण दिन्छ चौध पद त्यसमाथि बनाएको कुनै मानिसको काम पक्का रह्यो भने त्यसले इनाम पाउनेछन् कसैको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्छ तर त्यो आफै चाहिँ आगोबाट निस्केर बाँचेझै बाँच्ने सोया वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ हरेक कुरालाई चाहिँ परमेश्वरले एक दिन आगोद्वारा के गर्नुहुन्छ जाँच गर्नुहुन्छ सबै कुरालाई प्रभुले आगोद्वारै जाँच गर्नुहुन्छ पृथ्वीमा त के के कुराले जाँच गर्छ परमेश्वरकोमा चाहिँ जाँच गर्ने थुप्रो थुप्रो तरिकाहरू छैन रहेछ एउटै तरिका रहेछ हरेक कुरालाई बाइबलले त्यही भनेको सबै कुरा आगोमै जाँच हुन्छ सो परमेश्वरको सिंहासनको अगाडि एउटा आगो छ जुन चाहिँ आगोमा चाहिँ परमेश्वरले सबै कुरालाई जाँच गर्नुहुन्छ अनि यो चाहिँ जाँच गर्ने आगो हो अनि बाइबलले भन्दैछ हरेक कुरा चाहिँ आगोमै जाँचिने भएको हुनाले गर्दाखेरि हाम्रो काम चाहिँ कस्तो किसिमको छ त्यो चाहिँ आगोले नै प्रमाण दिन्छ त्यो चाहिँ मैले पृथ्वीमा म यो पृथ्वीमा संसारमा भनिदिएका छन् मैले ठुल्ठुलो कुरा गर्न सक्छु मैले यो गरेँ मैले त्यो गरेँ मैले नगरेको कुरा पनि मैले गरेँ भन्न सक्छ कतिजनाले केही गरेकै हुँदैन तर पनि गरेँ भन्छ गरेँ भन्छ उनीहरूले अर्काको अर्काले गरेको कार्यलाई देखेर मैले गरेको भनेर कतिजनालाई धुत्ने काम पनि गर्छ कतिजनालाई लुट्ने काम पनि गर्छ आज यस्तो मानिसहरूको कमी छैन संसारमा एकदमै बेसी मात्रामा छ एकदमै बेसी मात्रामा इन्फ्याक्ट धेरै मात्रामा हामी उनीहरूलाई भेटाउँछौँ किनभने त्यसरी नै चल्छ संसार संसार त्यसरी नै जे गरेकै छैन गरे भनेर नै चलाइरहेको छ त्यसरी काम चल्छ संसारमा चाहिँ के हुन्छ त्यसलाई ढाकछोप गर्न सक्छ त्यसलाई हामीले बनाउन सक्छौँ त्यसलाई हामीले फेसबुकमा हाल्न सक्छौँ त्यसलाई हामीले विभिन्न तरिकाले प्रचार प्रसार गर्न सक्छौँ अनि हामी प्रसिद्ध पनि हुन हुनसक्छौँ नाम पनि कमाउन सक्छौँ धन पनि कमाउन सक्छौँ के के कमाउन सक्छ सक्छौँ किनभने संसारमा चाहिँ आगोले सबै कुरालाई जाँच गर्दैन संसारमा जाँच गर्ने चाहिँ संसारको जाँच गर्ने आफ्नो आफ्नो प्रणाली छ तर परमेश्वरको अगाडि चाहिँ सबै कुरालाई परमेश्वरले आगोले जाँच गर्नुहुन्छ सो हाम्रो जीवनमा जे पनि हामीले गर्छौँ इट बिकम्स एन एक्सन त्यो चाहिँ नि एउटा कार्य बनिन्छ कार्य बनिन्छ हाम्रो जीवनको हरेक कुरा चाहिँ अनि त्यो कार्य चाहिँ परमेश्वरको अगाडि पुग्छ हरेक कुरा चाहिँ चा, हाम्रो चा, विचार हाम्रो प्रार्थना त्यो चाहिँ कसरी पुग्छ भने नि त्यो चाहिँ धुवाँ जस्तै भएर पुग्छ भनेको छ प्रकाशको किताब आठ अध्यायको चार पाँच तिन चार पाँच त हामीले पढ्यो भने के भनेर लेखेको छैन जब जब सन्तजनहरूले पृथ्वीमा प्रार्थना गरे त्यो प्रार्थना चाहिँ परमेश्वर लागि मिठो मिठो सुगन्धित बासना जस्तै भएर पुग्यो भनेको छ अर्को ठाउँ भजन सङ्ग्रहमा भनेको छ दाउदले भनेको छ हे प्रु जब म हात उचालेर प्रार्थना गर्छु तब त्यो चाहिँ साँझको बलिदानको त्यो मिठो सुवासना जस्तै पुगोस् हात उचाल्दाखेरि पनि त्यो बासनै जस्तो रहेछ अनि प्रार्थना पनि बासनै जस्तो रहेछ अन्त त हामी जब दोस्रो कोरन्थीमा हामी गएर पढ्छौँ त्यहाँ भनेको छ एकातिर जीवनको बासना अर्कोतिर मृत्युको दुर्गन्ध भनेको छ सो एउटै व्यक्तिले जीवनको बासनालाई पनि निकाल्न सक्छ एउटै व्यक्तिले मृत्युको दुर्गन्धलाई so, पनि निकाल्न सक्छ सो पृथ्वीमा हामीले जे पनि कार्य गर्छौँ त्यो कार्य चाहिँ केसमा परिणत हुन्छ भन्दाखेरि चाहिँ त्यो कार्य चाहिँ एउटा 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 बासनाको तर त्यो सुवासना हुन्छ कि दुर्गन्ध हुन्छ त्यो चाहिँ एउटा त्यो चाहिँ एउटा बासनामा परिणत त भयो तर सु सुबासना हो या दुर्गन्ध हो त्यो चाहिँ हामीले पृथ्वीमा तय गर्छौँ सो त्यस्तै प्रकारले त्यो अब त्यो बासनामाथि पुग्दाखेरि चाहिँ त्यो चाहिँ के हुँदो रहेछ त्यो त्यो माथि पुग्दाखेरि चाहिँ हाम्रो काम चाहिँ काठ घाँस अनि परालको हुनसक्छ कि चाहिँ बहुमूल्य पत्थर सुन चाँदीको चा। त्यो हुनसक्छ हाम्रै हातमा छ त्यो चाहिँ हामीले नै यो पृथ्वीमा गर्छौँ अनि यहाँ पहिलो कोरन्थी तिन अध्यायको तेह्रदेखि हामीले पढ्दै गर्दाखेरि पवल्य कोरन्थीको मण्डलीलाई भन्दैछ कि तिमीले चाहिँ कुन कुराहरूले गर्दाखेरि कुन कुराको जगमाथि चाहिँ तिमीले घरलाई गर निर्माण गर्दैछ तिम्रो घर चाहिँ कसरी बनिँदैछ सो हाम्रो हरेक एक्सनको काम हाम्रो हरेक कार्यको चाहिँ एउटा केही परिणाम अनन्ततामा हुन्छ सो बाइबलले भन्छ एक दिन जब मान्छे मर्छ त्यो मान्छेको जीवनमा मृत्यु हुन्छ त्यो मान्छेलाई उसको कामले पछ्याउँछ भनेको का न अब कतिजना मान्छेको भनाइ चाहिँ यो छ हामीले संसारमा न त केही ल्यायौँ न त केही लगेर नै जान्छौँ अयुबले भनेको छ त्यो कुरालाई थुप्रो ठाउँमा बाइबललाई पनि कोट गरेको छ हामी रिते हात आयो रितै फर्केर जान्छौँ तर त्यो चाहिँ त्यो चाहिँ भौतिक कुराहरूको कुरा गरेको त्यो चाहिँ खालि फिजिकल कुराको मात्रै हो तर स्पिरिचुल्ली चाहिँ हामी रिते हात कहिले पनि कुनै मान्छे फर्किँदैन उसले कुनै न कुनै कुरालाई लगेर उसँग जान्छ प्रकाशको किताब चौध अध्यायको तेह्र पदले यसरी भन्छ म पढ्न चाहन्छु अनि मैले स्वर्गबाट यसो भन्ने आवाज सुने यो लेख अब उपन्त प्रभुमा मर्नेहरू धन्यका हुन् आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्ना आफ्ना परिश्रमबाट विश्राम पाउनेछन् आराम पाउनेछन् किनकि तिनीहरूको का काम तिनीहरूको पछि लाग्ने छन् सो यहाँ के भन्दैछ त बच्चनले बच्चनले भन्दैछ जब पनि एउटा व्यक्तिको मृत्यु हुन्छ त्यति बेला चाहिँ उसले आफ्नो कामबाट विश्राम पाउँछ नत्र भने चाहिँ उसले काम गरि नै रहेको हुन्छ उसले केही न केही कुरा गरिरहेको हुन्छ अथवा केही नगर्नु पनि परमेश्वरको अगाडि एउटा केही गरेकै के रूपमा नै पुग्छ हामी व्यर्थ बस्नु हामी आलस्य गर्नु पनि त्यो चाहिँ एउटा एउटा बासनाको रूपमा पुज्छ तर त्यो चाहिँ सुवास्ना हुँदैन त्यो चाहिँ दुर्गन्ध अनि त्यो दुर्गन्धले चाहिँ माथि के के बनाउँछ परमेश्वरको सिंहासन अगाडि अथवा हाम्रो एउटा नियमित ठाउँमा हाम्रो लागि राखिएको ठाउँमा त्यसले के बनाउँछ त्यो त्यति बेला नै थाहा हुन्छ जब आगोले जाँच गर्छ सो त्यसले गर्दाखेरि नि बाइबलले भनेको छ प्रभुले इफिसियसको मण्डललाई भन्नु पहिला काम गर भनेको छ काम भनेको चाहिँ गएर संसारमा धन कमाऊ संसारमा नाम कमाऊ भनेको छैन प्रभुले दिनुहुन्छ गर्नुहोस् पक्का गर्नुहोस् तपाईँले नाम कमाउनु दिनुहुन्छ धन कमाउनु दिनुहुन्छ गर्नुहोस् तर त्यो चाहिँ फेरि त्यसले चाहिँ तपाईँलाई न दास बनाउनु नपाओस् पत्रुसले भनेको छ दोस्रो पत्रुसमा जुन कुराले मानिसलाई जित्छ मानिस त्यसैको दास बनिएको हुन्छ कतिजनालाई नि धनले जितिसकेको छ आज अनि त्यो मान्छे धनको दास बनिएको छ कतिजनालाई नै नामले जितिसकेको छ त्यो मान्छे नामको दास बनिसकेको छ हामीलाई धन चाहिन्छ नि काम गर्नुलाई संसारमा जिउनुलाई सम्पत्ति चाहिन्छ इभन अहिले हामीले यो टिभी प्रोग्राम गर्दैछौँ यहाँ धनको आवश्यकता छ छ यो धनको आवश्यकता यो यो एउटा राम्रो भेहिकल हो तर यसले जुन जुन दिन जित्छ नि त्यसले चाहिँ त्यो दिन चाहिँ बिगार गर्छ यो आगोले चाहिँ आगोले चाहिँ हामीलाई जब आगोले चाहिँ खाना पकाउनु सक्छ भने आगोले चाहिँ फेरि घरमा आगो पनि लगाउन सक्छ है सो यो आगोलाई कसरी प्रयोग गर्नुहुन्छ त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ सो यहाँ बाइबलले के भन्दैछ त यो सिनको कुरा गर्दैछ हामी आगोकै कुरामा छौँ अहिले सो परमेश्वरको अगाडि एक दिन आगोमा चाहिँ सबै कुरा जाँचिन्छ प्रत्यक्ष हुन्छ फायरविल टेलस आगोले चाहिँ हामीलाई बताउँछ हाम्रो काम चाहिँ कस्तो रहेछ भनिकन अनि हाम्रो काम चाहिँ यो पृथ्वीमा हामीले गर्दै गरेको काम चाहिँ काठ घाँस परालको हो नि त्यसले पनि एउटा मान्छे मर्ने बित्तिकै उसलाई पछाएर लान्छ मैले शारीरिक कामको कुरा गरेको होइन एम नट ए टकिङ अबाउट फिजिकल वर्क तर मैले कुरा गर्दै गरेको चाहिँ आत्मिकी काम कतिजना मान्छेले त आत्मिकी काम त सुरु पनि गरेको हुँदैन ऊ खालि शरीरको कुरा अब मात्रै व्यस्त हुन्छ अनि बाइबलले भन्छ शरीरमा मन लाउनु चाहिँ परमेश्वरसँगको शत्रुता हो त्यो व्यक्ति आफैसँग त शत्रु हुन्छ हुन्छ तर ऊ परमेश्वरको विरुद्धमा पनि शत्रु भएर उठिरहेको हुन्छ सो so, एक दिन एउटा व्यक्तिको कामले उसलाई पछ्याएर जान्छ अनि त्यो काम पछ्याएर जाँदै गर्दाखेरि चाहिँ तपाईँ अनि मेरो एक दिन परमेश्वरको अगाडि त्यो कामहरू उभिन्छ हरेक काम हरेक काम अनि त्यो कामले चाहिँ हामीलाई गवाइदिन्छ अब त्यो काम चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ जस्तो सम्बन्ध सम्बन्ध तपाईँको पति पत्नीको सम्बन्ध तपाईँ तपाईँको विवाहमा इमान्दार हुनुहुन्छ तपाईँले तपाईँको विवाहमा असल काम गर्दै हुनुहुन्छ त्यो काम परमेश्वर गाडी सुन जस्तै भएर जान्छ तपाईँ बेइमान हुनुहुन्छ त्यो चाहिँ नि काठ घाँस अनि पराल भएर जान्छ अनि के हुन्छ परमेश्वरले त्यसलाई पनि जाँच गर्नुहुन्छ जाँच गर्नुहुन्छ तपाईँ फ्लड गर्दै हुनुहुन्छ त्यो नि पराल भएर पुगिरहेको हुन्छ परमेश्वर गाडी अनि एक दिन के हुन्छ भने नि त्यो चाहिँ जलेर नष्ट हुन्छ अनि जलेर नष्ट भएको दिन त्यो मान्छेले नि तपाईँ बेविचारमा हुनुहुन्छ तपाईँ घिनलाग्दो काम गर्नुहुन्छ सायद तपाईँ हस्पिटलमा मर्ने बेलामा तपाईँले पश्चाताप गर्ने मौका पाउनुहुन्छ होला तर तपाईँले गरेको त्यो घिनलाग्दो कामहरू चाहिँ नि काठ घाँस परालो भएर गएको हुन्छ अनि जब आगोमा जल्छ नि तपाईँको आत्मा तपाईँको आत्माले नि वैकुण्ठमा ठाउँ पाउँछ तर तपाईँलाई लाज हुन्छ त्यो दिन त्यो सबै कुराले देखिकन त्यसले गर्दा आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ नि फर्किनुहोस् त्यहाँबाट निस्किनुहोस् त्यहाँबाट बाइबुले भनेको छ दोस्रो कुरो छको को सोह्र सत्र पदले भनेको छ तिनीहरूको बिचबाट निस्केर आऊ अशुद्ध कुरालाई नछु अनि म चाहिँ तिमीहरूलाई ग्रहण गर्नेछु तिमीहरू चाहिँ मेरो सन्तान हुनेछौ अनि म चाहिँ तिमीहरूको पिता हुनेछु आज म तपाईँलाई के भन्न चाहन्छु भने नि यो आगोले एक दिन हाम्रो कुरालाई जाँच गर्छ अनि परमेश्वरले नि जब बेली सिट भन्दै हुनुहुन्थ्यो नि उहाँले त्यो कुरा पनि त्यहाँ हाल्नु भएको थियो त्यो हाल्नु भएको थियो अनुग्रहको मतलब चाहिँ पाप गर्नु होइन मैले तपाईँलाई अगाडिको एपिसोड्सहरूमा भनेको छु दोस्रो तिम्रो दुई ती दुईको एकमा पहल तिमतिर लेखेको छ इसु ख्रिस्टको अनुग्रहमा चाहिँ खुब बलियो हव भनेको छ अनुग्रहले चाहिँ हामीलाई बलियो बनाउँछ अनुग्रहले चाहिँ हामीलाई कमजोर बनाउँदैन कमजोर बनाउँदैन तर कतिजना व्यक्तिले चाहिँ के गर्छ भने नि त्यही अनुग्रहलाई नै उसले दुरुपयोग गर्छ उसले दुरु मिसह्यान्डल गर्छ अनि जब त्यो अनुग्रहलाई उसले दुरुपयोग गर्न थाल्छ त्यो अनुग्रह चाहिँ उसको लागि के हुन्छ अब दुरुपयोग हुने ठाउँ उसले बनाइसकेको हुन्छ लुक्ने पाप गर्ने ठाउँ बनाएको हुन्छ so, सो मैले अघि तपाईँलाई उदाहरण दिँदै थिएँ एउटा मान्छे फेथफुल छैन उसको विवाहमा अनि ऊ उसलाई एउटा नराम्रो रोग लाग्यो हस्पिटललाई मर्ने बेलामा उसले एक दिन बुझ्छ मैले गल्ती गरेछु पश्चाताप गर्छ अनि उसले जीवन उसले मौका पाउँछ प्रभुले उसलाई उधार दिनुहुन्छ तर उसको काम जो उसको पछाडि लाग्छ नि त्यो चाहिँ परमेश्वरको अगाडि न्यायको दिन चाहिँ जलेर सबै नाश हुन्छ त्यसले गर्दाखेरि आज नै फर्किने समय हो आज नै फर्किने यति बेला यो हेर्दै गर्दाखेरि पनि तपाईँ यस्तो व्यक्तिहरूले यो कुरालाई हेर्दै हुनुहुन्छ तपाईँले भन्दै हुनुहुन्छ अँ त्यो काम त्यो व्यक्ति म हो भनेको फर्किनुहोस् आज बाइबलले भन्छ ग्रहणयोग्य समय अहिले हो उद्धारको दिन अहिले हो तपाईँको कामलाई नै तपाईँले ग्रहणयोग्य बनाउन सक्नुहुन्छ तपाईँले जुन गलत कामहरू गर्दै हुनुहुन्छ नि तपाईँले जब सुधार्नुहुन्छ तपाईँले प्रभुको अगाडि पश्चाताप गर्नुहुन्छ अनि त्यो काम चाहिँ नि अघि काठ घाँस परालको थियो भने चाहिँ निखुर सुन चाँदी बहुमूल्य पत्थरको हुन्छ एकदिन जब यो पृथ्वीमा हाम्रो जीवन सकिएर जान्छ नि त्यो कामले हामीलाई पछ्याएर जाँदै गर्दाखेरि परमेश्वरको अगाडि हाम्रो काम चाहिँ का सबै निखुर सुनको जस्तै भइसकेको हुन्छ हामी लाजमा पर्दैन नप्राउ हुनुहुन्छ स्याबास मैले तँलाई पाँचवटा तोडा दिएको थिएँ त के गरेस् तेर दसवटा तोडा बनाइस् अब त दसवटा राज्यको मालिक हुन्छस् उखान भनेको चाहिँ यो so सो जब परमेश्वरले सिन भन्नुभयो नि सिन भन्दै गर्दाखेरि चाहिँ हिर अज टकिङ अबाउट द्याट फायर त्यो आगोको विषयमा कुरा गर्दै थियो अनि उहाँले भन्दै हुनुहुन्छ देयर इज अ फायर त्यो आगो चाहिँ त्यहाँ छ त्यो आगोले इज गोइङ टु जज यु त्यो आगोले चाहिँ तिमीलाई न्याय गर्छ त्यो आगोले चाहिँ तिम्रो कुरालाई खाट्छ इभन अनन्ततामा पनि परमेश्वरले के गर्नुहुन्छ भने नि हाम्रो पृथ्वीको कामहरू जो सुनको छ जो बहुमूल्य पत्थरको छ जो बहुमूल्य धातुहरूको छ त्यसलाई एकपल्ट फेरि खारिदिनुहुन्छ अनि त्यो खारेको अनुसार प्रभुले हामीलाई अधिकार दिनुहुन्छ प्रभुले हामीलाई हाम्रो जीवनमा त्यो सम्पत्तिको कुरालाई त्यति बेला दिनुहुन्छ सम्पत्ति भन्ने कुरा त हामी त्यहाँ पनि थुपार्नुपर्छ त अन्त त बाइबलले भनेको छ तिमीहरूको धन यो पृथ्वीमा नथुपाएर जहाँ चोरले चोरेर लान्छ जहाँ किरा लाग्छ जहाँ खिया लाग्छ तर तिमीहरूको धन चाहिँ अनन्ततामा थुपाएर त्यहाँ कसैले पनि चोर्न सक्दैन सो so जब परमेश्वरले नि रेसित भन्दै हुनुहुन्थ्यो नि त्यो रेसित भन्दै गर्दाखेरि त्यहाँभित्र एउटा आगो थियो देयर वाज अ फायर अनि त्यो फायर चाहिँ प्रभुले हामी भित्र पनि हालिदिनु भएको छ अनि जब यहुनाले प्रभु ईसु ख्रिसलाई प्रकाशको दिनमा देख्यो त्यो यहुना ज जब यीशु ख्रिस्ट पृथ्वीमा हुँदाखेरि इसुख्रिस्टको छातीमा ढल्किरहन्थ्यो त्यो यहुनाले जब इसु ख्रिस्टलाई प्रकाशको दिनमा देख्यो त्यो दिनमा उसले इसु ख्रिस्टलाई देख्दै गर्दाखेरि उहाँको आगो चाहिँ इजस लाइक बर्निङ बल्दै गरेको आगो जस्तै थियो उहाँको आ आँखा चाहिँ बल्दै गरेको आगो जस्तै थियो शक्तिशाली थियो परमेश्वरले नि अनन्ततामा उहाँको महामहिमामा चाहिँ हि सिज एभ्रिथिङ थ्रु फायर उहाँले सबै कुरालाई चाहिँ आगोबाट देख्नुहुन्छ अनि त्यो कुरा चाहिँ परमेश्वरले रसिद गर्दै गर्दाखेरि भन्दै गर्नु हुँदाखेरि चाहिँ त्यो कुरा पनि परमेश्वरले हालिदिनु भएको थियो त्यहाँ हालिदिनु भएको छ तपाईँ अनि मेरो जीवनमा अनि त्यो आगोले चाहिँ अब दुलहीलाई पनि के हुँदो गर्दैछ एभ्री डे खाट्दैछ त्यो आगोले चाहिँ हामीलाई त्यो आगोले चाहिँ हामीलाई झन् नयाँ बनाउँदैछ त्यो आगोले चाहिँ हामी भएको सानो सानो कुराहरूलाई पनि डराएर लाँदैछ त्यो आगोले चाहिँ हामीलाई एउटा गहिराइभित्र लाँदैछ अनि परमेश्वरको आगो परमेश्वरले यो पृथ्वीमा पठाउनु भएको छ तपाईँ अनि मेरो जीवनमा जब परमेश्वरले यो आगोलाई ल्याउनुहुन्छ यो आगो यो आगोले चाहिँ हामीलाई इसु ख्रिस्टको इमेजमा यीशुख्रिस्टको स्वरूपमा चाहिँ हामीलाई एक बनाउँदै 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 लान्छ सो so, यो आगोलाई हाम्रो जीवनमा हामीले इन्भाइट गर्नुपर्ने हुन्छ तपाईँ अनि मैले यो अन्तिम दिनहरूमा चाहिँ हामीले यो प्रार्थना गर्नुपर्ने हुन्छ प्रभु तपाईँको आगोले मलाई खाड्नुहोस् तपाईँको आगोको बत्तिसमा मलाई दिनुहोस् हामी धेरैपल्ट नि हामी धमास दिँदै बस्छौँ हामी ठुल्ठुलो कुरा गर्दै बस्छौँ म एकदम म मैले मैले बत्तिसमा लिएको म प अन्य भाषामा बोल्ने व्यक्ति भनेको न हामी ठुल्ठुलो कुरा गर्दै बसिरहेको हुन्छौँ आज म तपाईँलाई भन्न चाहन्छु अझै एउटा बप्तिस्माको आवश्यकता छ हामीलाई अनि त्यो चाहिँ आगोको बप्तिस्मा हो जो चाहिँ इसुक्रे स्वयंले दिनुहुन्छ जब त्यो आगो हाम्रो जीवनमा आउँछ नि त्यो आगोले हामीलाई निखुर निखुर एकदमै झन् बेसी क्वालिफाई गर्छ हामीलाई झन् निखुर बनाइदिन्छ झन् निखुर बनाइदिन्छ सो आज म तपाईँलाई के भन्न चाहन्छु म यो यो कार्यक्रमद्वारा मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो आगोलाई परमेश्वरले हाम्रो जीवनमा पठाउँदै हुनुहुन्छ त्यो आगोलाई हाम्रो जीवनमा ल्याउन जरुरी छ सो रेसिडभित्र जुन चाहिँ फायर थियो त्यो फायरले चाहिँ हाम्रो हामीभित्र एउटा नयाँ परिवर्तन नयाँ परिवर्तन यर्मियाले भनेको छ जब म चुप लागेँ म भित्र चाहिँ मेरो हड्डीभित्र पनि त्यो आगो थियो दे वाज अ फायर इनसाइड माई बोन मेरो हड्डीभित्र पनि त्यो आगो त्यो आगो चाहिँ आज हामी हरेकको जीवनभित्र परमेश्वरले हाल्नुभएको छ त्यो आगोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नयाँ रेभोलेसनलाई खोल्छ त्यो आगोले चाहिँ भित्र गहिरो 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 कुरालाई पनि बिलाएर बाहिर निकाल्न थाल्छ था। सो जब परमेश्वरले रसिड भनेर भन्नुभयो रसिडभित्र चाहिँ त्यो शब्द पनि थियो अनि जब हामी परमेश्वरको प्रकाशलाई माग्छौँ जब हामी प्रभुलाई भन्छौँ प्रभु म तपाईँसँग अगाडि बढ्न चाहन्छु हामी त्यो भन्ने बित्तिकै परमेश्वरले त्यो आगो भित्र हाल्नुहुन्छ यर्मिया तेइसको उन्तिस पदमा प्रभुले भन्नुभयो के मेरो वचन आगो जस्तो छैन र के त्यो एउटा ठुलो घन्झै छैन र जसले चट्टानलाई चटानलाई चुरचुर पार्दछ परमप्रभु भन्नुहुन्छ परमेश्वरको वचनले हामीलाई यहाँ भन्दैछ के मेरो वचन चाहिँ आगो जस्तो छैन र त्यो वचन चाहिँ जुन चाहिँ आदिमा वचन थियो यहुन्न एकको एकमा भन्दैछ त्यो वचन चाहिँ आदिमा अथवा र सिटमा चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ त्यो वचन चाहिँ त्यो चाहिँ सिन भन्ने शब्दभित्र थियो अथवा सिन जसले चाहिँ आगोलाई देखाउँछ त्यो आगो चाहिँ सुरुदेखि नै थियो अनि त्यो आगो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो आगो चाहिँ घन जस्तै पनि छ त्यो आगोले चाहिँ जे कुरालाई पनि जलाउँछ त्यो आगोले चाहिँ जे कुरालाई पनि टुक्रा टुक्रा पार्छ मैले भन्दै थिएँ तपाईँलाई अघि अगाडि कि आगो र त्यो घनलाई फायर र यदि हामीले फलामलाई मिसायो भने चाहिँ के बनिन्छ भने त्यो एउटा ठुलो धमाका बनिन्छ त्यो चाहिँ एउटा मिसाइल बनिन्छ त्यो चाहिँ एउटा ठुलो परमाणु हतियार बनिन सक्छ किनभने आगो र त्यो एउटा फलामलाई मिसायो आगोले चाहिँ के गर्छ जलाउँछ त्यो फलामले चाहिँ एकदमै शक्तिको साथ काम गर्छ सो so, बाइबलमा नि हामीले हेर्दै गर्दाखेरि परमेश्वरको वचनलाई हेर्दाखेरि हतियारको कन्सेप्ट्सहरू चाहिँ नि कहाँबाट आएको छ भने त्यो चाहिँ बाइबलबाटै नै आएको छ वचनबाटै नै हामीले हेऱ्यौँ भने पनि किनभने त्यस्तै नै हुन्छ ठुल्ठुलो हतियार भयो ठुल्ठुलो बममा पनि आगो हुन्छ अनि त्यहाँ चाहिँ एकदमै धातु हुन्छ त्यस्तै प्रकारले परमेश्वरको वचन त्यस्तो प्रकारले त होइन परमेश्वरको वचन त त्योभन्दा धेरै माथि छ त्योभन्दा धेरै उच्च छ अनि उच्च भएको कारणले गर्दाखेरि त्यो आगो हो जो पृथ्वीमा छ अनि उहाँले त्यो पृथ्वीमा त्यो जो आगो परमेश्वरको वचनमा छ अनि त्यो वचनलाई जब उहाँले पठाउनुहुन्छ त्यो वचनले काम गर्छ अन्त त भजनसँग एक सय सातको बिस पदले भन्छ म मेरो वचनलाई पठाउँछु अनि तिमीहरूलाई निको पार्छु यस यहाँ पचपनको दस पदले भन्छ जसरी आकाशबाट वृष्टि झर्छ अनि भूमिलाई भिजाउँछ त्यसरी नै मेरो वचनले पनि काम गर्छ मेरो वचन चाहिँ व्यर्थैमा म कहाँ फर्केर आउँदैन भनेकोन परमेश्वरको वचनले भन्छ सो परमेश्वरको वचन चाहिँ व्यर्थमा परमेश्वरको फर्केर आउँदैन परमेश्वरको वचनले चाहिँ काम गर्छ सो जब परमेश्वरले रसिद भनेर भन्नुभयो त्यो रसिदभित्र चाहिँ के थियो त्यो अभिषेक थियो अनि त्यो अभिषेकले चाहिँ के गर्छ जुवालाई भचाउँछ अनि त्यो अभिषेकले तपाईँको जीवनको जुवालाई पनि भचाउँछ त्यो आगोलाई अहिले हामीले माग्न जरुरी छ त्यो आगोलाई अहिले त्यो आगोबाट जाँचिन हामी जरुरी छ किनभने हामी अहिले नै हाम्रो सबै कुरालाई आगोबाट जाँचेको छ भने एक दिन अनन्ततामा हामीले के गर्छौँ त्यो कुरालाई जस्तोको तस्तै पाउँछौँ सो आज मेरो प्रार्थना यो छ तपाईँको कार्य जो तपाईँले पृथ्वीमा गर्दै हुनुहुन्छ जसले एक दिन तपाईँलाई अनन्ततासम्म पछ्याउँछ त्यो चा। काम चाहिँ आगोले जलेर नष्ट हुने काठ घाँस अनि पराल नभएर चाहिँ त्यो काम चाहिँ निखुर सुन निखुर चाँदी अनि बहुमूल्य पत्थरको हुन सकोस् आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ त्यस गरी हामी प्रार्थना गर्छौँ तपाईँको अनुसार हामी आउँदछौँ धन्यवाद प्रभु तपाईँको वचनको लागि तपाईँको वचनभित्र भएको अभिषेकको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रिय पवित्र आत्मा हामी जसरी प्रभु आजको यस दिनमा तपाईँको वचनको रहस्यलाई हामीले हेर्दैछौँ तपाईँले हाम्रो जीवनमा खोल्दै हुनुहुन्छ हामीलाई अझै गुप्त अनि गहिरो भित्र पस्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु अनि म यो प्रार्थना गर्छु जतिजनाले प्रभु आफ्नो जीवनमा प्रभु आफूले गर्दै गरेको काम चाहिँ काठ घाँस परालको छ उनीहरू ऐमानदार बेइमान चा, छ छन् अनि प्रभु उनीहरूले गरिरहेको कामले चाहिँ प्रभु त्यो जलेर नष्ट हुने कुराहरू सृष्टि गर्दैछ भने आज उनीहरूको होसहरू फर्केको होस् प्रभु अनि तपाईँसँग पूर्ण मिलापमा आउन सकेको होस् तपाईँको आगोले चाहिँ सबै कुरालाई खारिदिएको होस् प्रभु अनि तपाईँको अनुग्रह तपाईँको करुणा अनि कृपा उनीहरूमाथि रहोस् प्रभु आज जतिजना प्रभु त्यो आगोको दौडबाट भएर जाँदैछ अनि तपाईँले पवित्र आत्माको आगोको बत्तिसमा दिँदै हुनुहुन्छ त्यो बत्तिसमादेखि डराउने होइन तर पवित्र आत्मा त्यो ठाउँबाट जाँदै गर्दाखेरि चाहिँ अयुबले जस्तै भन्न सकेको होस् जब प्रभुले मलाई जाँच गर्नुहुन्छ तब चाहिँ म निखुर सुन जस्तै भइकन निस्कन्छु भन्ने कुरा भन्न सकेको होस् प्रभु र तपाईँलाई महिमा भएको होस् धन्यवाद प्रभु यो समयको लागि तपाईँलाई धन्यवाद प्रभु यो वचनको लागि धन्यवाद यो वचनले हरेकको जीवनमा तपाईँको वचनले यसरी भन्दछ परमेश्वरको वचनको प्रकाशले चाहिँ ज्योति ल्याउँछ भनिकन धन फोल्डिङ अफ यो वर्ड ब्रिङ्स लाइट प्रभु त्यो लाइट चाहिँ एक एकजनाको जीवनमा आएको होस् प्रभु र तपाईँलाई महिमा भएको होस् धन्यवाद सबै बिन्ती मान्छु पुत्र प्रभु श्रीकृष्णको जिउँदो अनि पवित्र नाउको बाटोले हामी र हामी फेरि पनि अर्को हप्ता यही समय यही दिन भेट्नेछौँ अनि तबसम्म परमप्रभुले प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिएको होस् तपाईँले लेखेर बताउनुहोस् प्रभुले तपाईँको जेनमा के गरिराख्नु भएको छ तपाईँको टेस्टिमनी पठाउनुहोस् किन जब तपाईँ लेखेर पठाउनुहुन्छ तपाईँको टेस्टिमुनिले अरू मानिसहरूको जेनमा पनि ठुलो छुटकारा ल्याउन सक्छ तबसम्मलाई हामी सबैजनालाई फेरि जबसम्म भेट्दैनौँ तबसम्मलाई जयमिसी